अदालतमा कानुन व्यवसायको आन्दोलन जारी छ, तर न्यायाधीशहरू काममा फर्किएपछि बार र बेन्चबीच दूरी पैदा भएको छ। कान्तिपुर समाचारमा आज महाधिवेशनमा होमिएका दुई ठूला दलमा नेतृत्वका लागि रसाकसी, वैदेशिक रोजगारीमा जानेहरूले श्रम स्वीकृतिमा झेलेको झमेला अनि छिमेकी मुलुक चीन विश्वकै सम्पन्न राष्ट्र बनेको सम्बन्धी समाचार, साथै नेपाली महिला क्रिकेट टिमको अर्को जितको सुखद समाचार पनि। नमस्कार, सुरुमा मुख्य समाचार। प्रधान न्यायाधीशको राजीनामामा बारको अडान कायमै, न्यायाधीशहरू भने मध्य मार्गको खोजीमा, बार र बेन्चबीच दूरी बढ्दा परिस्थिति थप जटिल। महाधिवेशनमा होमिएको एमालेमा पदाधिकारीका आकांक्षी अध्यक्ष ओलीकै आशीर्वादको पर्खाइमा, देशभरबाट चुनिएका अधिकांश प्रतिनिधि पनि संस्थापन पक्षमा, काङ्ग्रेसमा भने नीति र विचारमाथिको बहस शून्य। एमसीसी अनुमोदनका लागि बढ्यो अमेरिकी सक्रियता, लबिङका लागि उच्च अधिकारीहरूको एकपछि अर्को भ्रमण, गठबन्धनभित्रको मतभेदका बीच प्रधानमन्त्री देउवा वातावरण बनाउँदै। अत्यधिक वायु प्रदूषणका कारण भारतको राजधानी दिल्लीमा श्वास प्रश्वासका बिरामी बढे, शैक्षिक संस्था अनिश्चितकालका लागि बन्द, नेपालमा पनि असर देखिन सक्ने मौसमविदको भनाइ। र टी20 अन्तर्राष्ट्रिय खेलमा नेपाली महिला क्रिकेट टिमको उत्कृष्ट प्रदर्शन, कतार लगातार दोस्रो पटक पराजित, 3 खेलको सिरिजमा नेपालको कब्जा। नियमित इजलासमा फर्किएका सर्वोच्च अदालतका 5 जना न्यायाधीशले आफूहरू नेपाल बार र अन्य न्यायाधीशले उठाएको विषयभन्दा बाहिर नरहेको बताएका छन्। आज नेपाल बार र सर्वोच्च अदालत बार एसोसिएसनका प्रतिनिधिसँगको छलफलमा 5 जना न्यायाधीशले आफूहरू पनि न्यायालयमा देखेको विवाद तत्काल समाधान गर्नुपर्ने पक्षमा रहेको बताएका हुन्। उनीहरूले बन्दीका बाहेक सामान्य मुद्दा मात्रै हेरेको र प्रधान न्यायाधीशसँग इजलास पनि नबसेको बताएका थिए। हाम्रो बारको जुन अभियान हो त्यो अभियानमा उहाँहरूको विमति रहेन। हाम्रो अभियान जो छ त्यो विमति रहेको छैन र त्यो विमति नरहँदै पनि यो आन्दोलन चाँडो से चाँडो हल गर्नको लागि उहाँहरूको पनि इच्छा रहेको हामीले पायौँ। बारम्बारका छलफल निष्कर्षमा नपुगेकाले आफूहरू पनि न्यायालयमा देखेको विवाद तत्काल समाधान गर्नुपर्ने पक्षमा रहेको बताएका थिए। जबराको राजीनामाको मागमा अडिग बार्ने विरोध कार्यक्रम आज पनि जारी राखेको छ। प्रधान न्यायाधीशले अनियमितता गरेको प्रमाण आफूहरूसँग रहेको कानुन व्यवसायको दाबी पनि रहेको छ। संसदीय सुनवाई बिनै भागबण्डाको आधारमा संवैधानिक आयोगको जिम्मेवारीमा पुगेका विवादित पदाधिकारीले प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको समर्थनमा विज्ञप्ति निकालेर स्वायत्त संवैधानिक गरिमामाथि आँच पुर्याएका छन्। नियुक्ति बारेको मुद्दा अदालतमा विचाराधीन रहेका बेला पदाधिकारीले प्रधान न्यायाधीशलाई बल पुग्ने गरी पदीय हैसियतको दुरुपयोग गरेका हुन्। 8 संवैधानिक आयोगका अध्यक्ष सहित 39 सदस्यले मङ्गलबार प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबरालाई बल पुग्ने गरी विज्ञप्ति जारी गरे। प्रधान न्यायाधीश जबराको समेत भागबण्डामा नियुक्ति लिएको आरोप लागेका पदाधिकारीले न्याय सम्पादनमा प्रधान न्यायाधीश र न्यायाधीशहरू बराबर जिम्मेवार हुने जिकिर गर्दै विज्ञप्तिमा जबराको बचाउ गरेका छन्। तत्कालीन प्रधानमन्त्री केपी शर्मा ओलीले अध्यादेश ल्याएर भागबण्डाका आधारमा पदाधिकारी नियुक्त गरे लगत्तै सर्वोच्चमा मुद्दा दायर भएको थियो। प्रधान न्यायाधीश सहित नियुक्ति लिने पदाधिकारीलाई विपक्षी बनाई 2077 पुसमा दर्ता भएको मुद्दा अहिलेसम्म विचाराधीन छ। संसदीय सुनवाईको व्यवस्था छलेर जिम्मेवारी सम्हालेका संवैधानिक निकायका पदाधिकारीले मुद्दालाई नै प्रभावित पार्ने गरी न्यायालयको विवादको विषयमा बोलेका हुन्। अदालतको कुरामा प्रधान न्यायाधीश अरू न्यायाधीशको र बारको कुरामा चाहिँ नि अब यो चाहिँ नागरिक अधिकार हन्नु पर्यो, यो पर्यो त्यो पर्यो भनेर चाहिँ उनीहरूले भन्नु चाहिँ त्यो प्रधान न्यायाधीशको समर्थन र प्रधान न्यायाधीशलाई उप जुन विवाद आइरहेछ त्यो विवादमा चाहिँ नि त्यसलाई चाहिँ पटाक्षेप गर्ने र प्रधान न्यायाधीशको समर्थन बोले, त्यो चाहिँ सरासर चाहिँ नि संविधान विपरीतको कुराहरू हो, त्यो उहाँहरूले बोल्न मिल्दैन।
स्वायत्त संवैधानिक आयोगका बालवाला पदाधिकारी आफ्नो क्षेत्राधिकार भन्दा बाहिरको विषयमा गएर बोल्न मिल्दैन, तर व्यक्तिगत स्वार्थमा प्रधान न्यायाधीशको विषयमा उनीहरू बोलेका छन्। प्रधान न्यायाधीश जबरा पदबाट बहिर्गमन भए। संवैधानिक परिषद सम्बन्धी मुद्दा अघि बढ्ने र पद धरापमा पर्न सक्ने आकलनसहित पदाधिकारीहरूले विज्ञप्ति निकालेको देखिन्छ। उहाँहरू सिटिङ कन्स्टिट्युसनल बडीका मान्छेहरूले जुलुस लगाउनु किन जरुरी पर्यो? यो वक्तव्यको त जुलुस हो। उहाँहरूले जुन वक्तव्य दिनुभएको छ, उहाँलाई कन्स्टिट्युसनले एउटा म्यान्डेट दिएर एउटा चाहिँ राज्यको एउटा निकायमा पठाएको छ। त्यहाँको उहाँको केही संवैधानिक दायित्वहरू छन्। उहाँहरूको विरुद्धमा सर्वोच्च अदालतमा मुद्दा छ। त्यसै पनि उहाँहरू झगडिया हो। अदालतमा परेको मुद्दामा प्रभावित गर्ने किसिमबाट उहाँले बोलेको कुरा कतै जायज मान्न सकिन्न। यही कारणले उहाँहरू सबैको के छ भन्दाखेरि उहाँहरू सबै निक्लिनुपर्ने अथवा उहाँहरू सबै बिदा हुनुपर्ने हुनसक्छ। सिङ्गो न्यायिक क्षेत्र नै प्रधान न्यायाधीशको विरुद्धमा रहेका बेला जिम्मेवारी पाएर पनि विवादास्पद गतिविधि गरेको आरोप लागिरहेका संवैधानिक निकायका पदाधिकारीले व्यक्तिगत स्वार्थका लागि संवैधानिक मर्यादालाई ख्याल गरेको देखिँदैन। कान्तिपुर समाचारका लागि क्यामेरामा गोविन्द खत्रीका साथ बाबुराम तिमिल सिन्हा, काठमाडौँ। प्रधान न्यायाधीश सोलेन्द्र शमशेर जबराको बहिर्गमन मागमा एकमत देखिएका मध्ये 5 जना न्यायाधीश नियमित काममा फर्किएपछि बार र बेन्च बीच दूरी बढेको छ। बार अहिले पनि आन्दोलनमै छ भने न्यायाधीशहरू न्याय सेवा ठप्प हुने स्थितिबाट पछि हट्न खोजेको देखिन्छ। प्रधान न्यायाधीश जबरा विरुद्ध बार र बेन्च 3 साता यता आन्दोलनमा छन्। कार्तिक 8 गतेदेखि बेन्च बहिष्कार गरेका सर्वोच्च अदालतका न्यायाधीशको आन्दोलनमा कार्तिक 14 गतेदेखि बार जोडिएको थियो। तर मङ्गलबार 5 जना न्यायाधीश नियमित काममा फर्किएपछि भने बेन्च विभाजित देखिएको छ। अझ अरू न्यायाधीश समेत गोला प्रथाबाट इजलास तोक्ने र प्रधान न्यायाधीशसँग संयुक्त इजलासमा नबसी नियमित काममा फर्कने सङ्केतले बारलाई एक्लाएको छ। आन्दोलन त न्यायाधीशले सुरु गरे हो नि, होइन? बेन्चमा नबस्ने निर्णय त उहाँहरूले गर्नुभयो, बारले गरे होइन। हेर्नुहोस्, होइन? बारले त पछि चाहिँ उहाँहरूको आन्दोलनलाई सहयोग गरे हेर्नुहोस्, होइन? उहाँहरूले किन सुरु गर्नुभयो? आज चाहिँ निचोटमा नपुर्याइकन, होइन, एउटा निष्कर्षमा नपुर्याइकन किन बेन्च बस्ने प्रयास गरिरहेको हुन्छ? हेर्नुहोस्, के छ त्यसमा? अब त्यो त हामीले खोजबिन गर्ने कुरो भयो। हेर्नुहोस्, बारले अब निर्णय गर्ला नि। त्यसैले वास्तवमा चाहिँ भ्रष्टाचारलाई मद्दत पुग्ने कालको काम उहाँहरूले गर्नुहुन्छ भने उहाँहरूप्रति पनि आन्दोलन केन्द्रित हुनुपर्ने स्थिति आउन सक्छ। न्यायाधीशहरूले प्रधान न्यायाधीश विरुद्ध बेन्च बहिष्कार गरेको यो न्यायिक इतिहासकै पहिलो घटना हो। तर प्रधान न्यायाधीशको व्यक्तिगत क्रियाकलापले भ्रष्टाचार मौलाएको भन्दै गरिएको आन्दोलन उत्कर्षमा पुगेका बेला न्यायाधीशहरूले मध्यमार्ग खोज्नुलाई कानुन व्यवसायीले पर्दा पछाडिको खेलको रूपमा अर्थाएका छन्। भित्र के छ, नेपथ्यमा के किसिमको प्ले चाहिँ भएको छ भन्ने कुरा यसले प्रष्ट रूपमा देखाउँछ। हेर्नुहोस्, र त्यसमा पनि के छ भने प्रधान न्यायाधीश पक्षीय एउटा चाहिँ के छ भने जुन जनमत बनाउने एउटा जुन डिजाइन भइरहेको छ त्यो डिजाइन अन्तर्गतको काम हुनसक्छ। तर मलाई लाग्छ त्यो धेरै दिन टिक्दैन। हेर्नुहोस्, र 13 जना माननीय न्यायाधीशहरू एकत्र र 5 जना न्यायाधीशहरू एकत्र भएर वास्तवमा के छ सायद अगाडि बढ्न सक्दैन र उहाँहरूले पनि अन्ततोगत्वा 13 जनाकै स्पिरिट अनुसार नै चल्नुहुन्छ जस्तो लाग्छ। सर्वोच्च अदालतका न्यायाधीशहरूमा विभाजन र बारसँगको दूरी बढ्दा अवस्था झन जटिल बनेको छ। यसले न्यायपालिका माथिकै विश्वसनीयता घटाइरहेको छ, जुन सहजै फिर्ता हुन सक्दैन। न्यायपालिका त्यो पनि सर्वोच्च अदालत, र त्यो सर्वोच्च अदालत मात्रै होइन, तपाईँको चाहिँ प्रधान न्यायाधीश नै माथि प्रश्न उठाएको यो पहिलोचोटि नेपालमा देखा परिरहेको छ। र यसरी चाहिँ स्थिति त राम्रो छैन। अब त यो तुरन्तै त सबै कुरा ठिक भइहाल्ला भनेर त्यसरी भन्नु पनि हुँदैन, किनभने सहज रूपले यो कुराहरू ठिक हुने होइन। यसका कारणहरू खोज्नुपर्ने हुन्छ। प्रधान न्यायाधीशको बहिर्गमन र न्यायालयमा व्याप्त भ्रष्टाचार उन्मूलन गर्ने भन्दै चलिरहेको आन्दोलन लम्बिँदै जाँदा बार र बेन्च बीच टकरावको अवस्था देखिएको छ। सर्वोच्च न्यायालयमा भइरहेको द्वन्द्वको सहज निकास नखोज्ने हो भने सेवा प्रवाह थप प्रभावित हुनेछ। यसले न्यायपालिकाप्रतिको जनविश्वास झन कमजोर बनाउनेछ। कान्तिपुर समाचारका लागि क्यामेरामा सञ्जय लुइटेलका साथ सुबिन्द्र श्रेष्ठको रिपोर्ट। नेकपा एमालेको 10औं महाधिवेशनको लागि छनौट भएका प्रतिनिधिको प्रारम्भिक नतिजाले नयाँ नेतृत्व चयनमा अध्यक्ष केपी शर्मा ओली र उनको गुटको एकलौटी हुने देखिएको छ। अध्यक्ष ओलीको समर्थन नभए कुनै अवसर नपाइने भएपछि अहिलेसम्म कुनै पनि नेताले पद खुलाएर दाबी गर्न सकेका छैनन्। के एमालेले नाम मात्रको महाधिवेशन गरेर अध्यक्ष ओलीकै आदेशमा नेतृत्व चयन गर्न लागेको हो?
10औं महाधिवेशनको अधिकांश तयारी पूरा गरिसकेको नेकपा एमाले 1979 प्रतिनिधि छानिसकेको छ। समावेशी प्रतिनिधित्वका आधारमा युवा र नयाँ अनुहार समेत चयन भए पनि अधिकांश प्रतिनिधि अध्यक्ष केपी शर्मा ओली र उनको समूहप्रति वफादार छानिएका छन्। नयाँ पुस्ता पार्टीको महाधिवेशनमा आएको छ। योभन्दा 9औं महाधिवेशनमा कम थियो, 9भन्दा 8औंमा कम थियो, तर अहिले चाहिँ निकै उल्लेख्य सङ्ख्या युवाहरूको देखिन्छ। त्यसैले नयाँ नेतृत्व चयनमा अध्यक्ष ओली जसलाई चाहन्छन् उही चुनिने निश्चित जस्तै छ। अध्यक्षमा ओली नै दोहोरिने छन्। त्यसबाहेक वरिष्ठ सहितका उपाध्यक्ष, महासचिव, उपमहासचिव र 7 सचिवमा पनि कसैले उम्मेदवारी दाबी गरेका छैनन्। महाधिवेशन मुखैमा आइसक्दा पनि कुनै नेताले पद तोकेर आफू चुनाव लड्ने आँट गर्न नसक्नु त्यसैको परिणाम हो। मापदण्ड पुगेका व्यक्तिहरू उठ्नको निम्ति स्वतन्त्र छन्। उहाँहरूको ढोका बन्द हुँदैन, प्रतिस्पर्धाको ढोका बन्द हुँदैन। त्यो प्रतिस्पर्धाभित्रबाट हामी एउटा उच्चतम लोकतान्त्रिक अभ्यास गरेर सर्वसम्मत नेतृत्व बनाउन सक्छौँ कि भन्ने कोसिस हामी गर्दैछौँ। यही मङ्सिर 10 देखि 12 गतेसम्म चितवनमा हुने एमालेको 10औं महाधिवेशनबाट 15 पदाधिकारी सहित 225 केन्द्रीय सदस्य चुनिनेछन्। सकभर सहमतिमै र चुनाव भए पनि आफ्नो गुट नमिल्नेलाई माथि नै उठ्ने नदिने संस्थापन पक्षको रणनीति देखिन्छ। तर उनीहरू प्रतिनिधि चयन प्रक्रिया निष्पक्ष भएको र योग्य नेता कार्यकर्ताबाट नेतृत्व छनौट हुने दाबी गर्छन्। हिजो हामी समूहबद्धता अथवा पार्टीभित्र चाहिँ तपाईँको चाहिँ गुटबन्दीको कारणले पार्टीले नोक्सान त बेहोर्यौँ, केही समय नोक्सान बेहोरेको पनि हो। केही साथीहरू बाहिर पनि हुनुहुन्छ, पार्टी छोडेर जानुभएको छ होइन। त्यसो भएको हुनाले यस्तो स्थिति नहोस् भन्ने कुरामा आम कार्यकर्ता सचेत छ, नेतृत्व पनि सचेत छ। त्यसमाले कुनै पनि खालको चाहिँ माथि नेतालाई धुरी मानेर गरिने खालको गुटबन्दी वा समूहबद्धता अब एमालेमा छैन। त्यस भएको कारणले हामी यहाँ कुनै पक्ष वा विपक्ष भन्ने एमालेमा छैन, एउटै पक्ष छ, त्यो नेकपा एमाले पक्ष छ। अध्यक्ष ओलीको कार्यशैलीको विरोध गर्दै आएका तर अन्तिम अवस्थामा एमालेमै बसेका तत्कालीन माधव कुमार नेपाल समूहका 10 नेता समेत अहिले नेतृत्वको वरपर बसेर पद लिने दाउमा छन्। पूर्व माओवादीबाट एमाले बसेकाहरू पनि जे पाइन्छ त्यही पद लिने पक्षमा देखिन्छन्। आफ्नो समूह त अध्यक्षले जे भन्यो त्यही मान्ने नै भयो। परिस्थिति यस्तो बनेको छ कि अध्यक्षको विपक्षमा मुख खोले राजनीतिक भविष्य सकिन्छ भन्ने भए एमालेका कार्यकर्तादेखि शीर्ष नेतासम्मै छ। त्यसैले एमालेको 10औं महाधिवेशन देख्दा भव्य र सभ्य तर परिणाममा नेतृत्वको आदेश सिरोपर गर्ने थलो बन्ने देखिन्छ। कान्तिपुर समाचारका लागि चितवन सहकर्मी राजु चौधरीका साथ क्यामेरामा रूपक कोइराला र दशरथ राई, काठमाडौँ। सत्तारूढ नेपाली काङ्ग्रेसको महाधिवेशन नजिकै गर्दा सभापति र पदाधिकारीका आकाङ्क्षीहरू थुप्रै देखिएका छन्। तलेदेखि माथिसम्म धेरैलाई पदमा पुग्ने हतारो छ। तर नेतृत्वसँगै नीति र विचारमा नयाँपन दिएर पार्टीलाई पुनर्ताजगी गर्न बहस नै भएको छैन। काङ्ग्रेसको महाधिवेशन नजिकै गर्दा नेतृत्वका आकाङ्क्षीहरूले धमाधम उम्मेदवारीमा दाबी प्रस्तुत गरिरहेका छन्। गुटगत भेला र तानातान पनि चलिरहेकै छ। तर पार्टीको नीति, विचार र विधानको बहसमा भने वास्तै गरेको देखिन्न। जसको नीति उसैको नेतृत्व भन्दै आएको काङ्ग्रेसले अहिले गुटबन्दी र पुरानो विरासतलाई नै आफ्नो नेतृत्वको आधार बनाएको छ। पार्टीको भावी कार्यदिशा र लक्ष्य भने स्पष्ट छैन। संविधान जारी भएपछि तीनै तहको निर्वाचनमा प्रतिपक्षीको भूमिकामा खुम्चिएको काङ्ग्रेसले अझै पनि महाधिवेशनमा विचार र नीतिलाई प्राथमिकता दिन नसक्दा काङ्ग्रेसमा नीति कहाँ छ भनेर प्रश्न उठ्ने गरेको छ। नेतृत्व छान्ने विषयमै केन्द्रित भएको हामी पाउँछौँ। किन यसो भइरहेछ त भन्दाखेरि अहिले चाहिँ नि हामी नेता प्रधान, नीति प्रधान भन्दा नेता प्रधान, विचार प्रधान भन्दा नेता प्रधान भने जस्तो भएको छ। तथापि नीतिको कार्यान्वयनको नेतृत्व नेताले नै गर्नुपर्छ। तर त्योभन्दा अगाडि मार्गदर्शक त नीति नै हो नि, नेता होइन। पार्टीको महाधिवेशन फगत नेतृत्व चयन मात्रै नभई नेतृत्वसँगै नेताले अङ्गीकार गर्ने नीति कस्तो हुने भन्ने पनि हुनुपर्छ। तर काङ्ग्रेसमा अहिलेसम्म नेतृत्वको आकाङ्क्षामै बहस केन्द्रित छ। बीपीको समाजवादी विचारले प्रेरित काङ्ग्रेसभित्र परिवारको लिगेसी समातेर नेतृत्वमा पुग्ने होडबाजी एकातिर छ भने अर्कोतिर गुटगत शक्ति छ। पार्टी पंक्ति विचारभन्दा नेता प्रधान हुँदा वैचारिक बहस हुनै छाडेको छ। एक त पार्टीभित्र परम्परागत गुट छ हैन, त्यो गुटको शक्तिले नेतृत्व स्थापित गर्ने हो भन्ने मनोविज्ञान छ।
अब त्यो गुटको अवस्था कस्तो छ भने त्यसले चाहिँ कोसँग विचार छ अथवा अहिलेको आवश्यकता के हो, अहिलेको कसले नेतृत्व गर्यो भने पार्टी माथि पुग्न सक्छ भन्ने ढङ्गबाट हेर्ने स्थिति पनि छैन कतिपय सन्दर्भमा। 11औं 12औं 13औं अधिवेशनलाई हेर्दाखेरि के छ भन्नु छ भने चुनावलाई र महाधिवेशनलाई नीतिको निम्ति चाहिँ राख्नु सँगसँगै हुँदो रहेनछ भन्ने कुराको निष्कर्षमा म पुगेको छु। त्यो राम्रै पनि भयो। अर्को कुरा भन्नुहुन्छ भने किन अब यो यदि महाधिवेशनमा तपाईँको चाहिँ राख्नुभयो भने पनि के हुँदो रहेछ भने चुनावको कारणले गर्दाखेरि मान्छेहरू चुनावी दौडमा नै त्यो सबै समय व्यतीत गर्छन् र वास्तवमा त्यहाँ जुन हुनुपर्ने छलफल जुन चाहिँ नेतृत्व लिनेले नीतिगत रूपमा चाहिँ दिनुपर्ने दखल अन्दाजी त्यो दिन सक्दा रहेनछ। हुन त सबैजसो दलहरूमा नीतिभन्दा नेतालाई अँगाल्ने प्रवृत्ति हाबी छ। त्यसमा पनि काङ्ग्रेसमा त झन् संगठन र नेतृत्वलाई अब्बल बनाउन नीतिगत बहस भएकै देखिन्न। महाधिवेशनमा मात्रै चासो दिने प्रवृत्ति कायम रहे जोसुकै नेतृत्वमा पुगे पनि काङ्ग्रेसमा पुनर्ताजगी सम्भव छैन। कान्तिपुर समाचारका लागि क्यामेरामा पशुपति बुढाथोकीका साथ सुबिन्द्र श्रेष्ठ, काठमाडौँ। ब्रेकपछि समाचारमा पुनः स्वागत छ। झन्डै 4 वर्षदेखि विवादित बनेको 55 अर्ब रुपियाँ बराबरको अनुदान सम्झौता एमसिसी पारित गर्न अमेरिका जति आतुर देखिन्छ, प्रधानमन्त्री शेरबहादुर देउवा पनि उत्तिकै सक्रिय बनेका छन्। तर यथास्थितिमा पारित गर्न नहुने सत्ता सहयात्री दलहरूको अडान र विपक्षी एमालेको फरक रणनीतिले एमसिसी झन् गिजोलिँदै गएको छ। यही परिस्थितिमा आज दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री काठमाडौँ आइपुग्दैछन्। भोलि नै अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किरलेइङ समेत नेपाल आउँदैछन्। यो सक्रियता कति उपलब्धिमूलक होला? दक्षिण एसिया मामिला हेर्ने अमेरिकी सहायक विदेश मन्त्री डोनाल्ड लूको नेपाल भ्रमणको मुख्य लक्ष्य एमसिसी अनुमोदनका लागि जोडबल गर्नु हो। नेपाल अमेरिका सम्बन्ध थप बलियो बनाउने र आफ्नो देशले अघि बढाएका परियोजनाबारे प्रधानमन्त्री देउवा, मन्त्रीहरू र दलका नेताहरूलाई समेत भेटेर एमसिसी अनुमोदनमा सघाउन आग्रह गर्ने तयारी पनि उनको छ। उनको आगमन लगत्तै बिहिबार अमेरिकी उपसहायक विदेश मन्त्री केल्ली किरलेइङ समेत काठमाडौँ उत्रँदैछन्। 2 महिना अघि आएकी एमसिसी उपाध्यक्ष फातिमा सुमारले पनि सम्झौता पारित गराउनमै कसरत गरेकी थिइन्। त्यो बेला एमसिसी अनुमोदनका लागि नेपालमा परिस्थिति जटिल देखेर आफू दुखी भएको भन्दै उनी अमेरिका लागेकी थिइन्। यो परिस्थितिका बीच बेलायत भ्रमणका बेला अमेरिकी राष्ट्रपति जो बाइडेन र एमसिसीका अधिकारीसँग कुराकानी गरेका प्रधानमन्त्री देउवा पनि एमसिसी पारित गराउने कसरतमा छन्। तर देउवाले चाहँदैमा यथावस्थामा एमसिसी पास हुन कठिन छ, किनभने सत्ता गठबन्धनका माओवादी केन्द्रदेखि एकीकृत समाजवादी पार्टीका नेताहरू अहिलेकै स्थितिमा पारित नगर्ने अडानमै छन्। यो स्थितिमा प्रधानमन्त्री कसरी अगाडि बढ्लान् त? हिजो एमसिसीको विरुद्धमा अलिकति एक्टिभिजम गरेका शक्तिहरू भएको हुनाले र त्यही शक्तिसँग अहिले सरकार सञ्चालन सँगै गर्नुपर्ने भएको हुनाले पनि देउवालाई त्यो शक्तिलाई हातमा लिएर त्यो शक्तिलाई कन्भिन्स गरेर यसलाई लागू गर्नको लागि चुनौतीपूर्ण देखिन्छ। तर नेतृत्वको टेस्ट हुने भनेको चाहिँ यस्तै जटिलताका बीचमा हो र अब आएर देउवाको पनि टेस्ट हुने अवस्था हो भन्ने लाग्छ मलाई। त्यसो त सत्तामा रहँदा अमेरिका तथा एमसिसी विरोधी नेताहरूलाई समेत नचिड्याउने रणनीति बनाएका एमाले अध्यक्ष केपी शर्मा ओलीले अहिले भने कताबाट पार्टीलाई फाइदा हुन्छ त्यही हेरेको देखिन्छ। उनी सरकारलाई देखाएर पन्छिने कोसिसमा छन्। एमालेका नेताहरूले पनि ओलीको लय समातेको देखिन्छ। नेपालको कानुनभन्दा माथि अमेरिकाको वर्तमान कानुन र भविष्य प्रभावी भविष्यमा बन्ने कानुन पनि प्रिभेल हुने गरी र हाम्रो राष्ट्रिय हितमा त्यसले चोट पुर्याउने खालको सम्झौता हुन गयो भने त्यो चाहिँ नेपालीलाई मान्य हुँदैन भन्ने हिसाबले हामीले त्यसमा आफ्ना कुराहरू राखिरहेका छौँ। एमसिसी पारित गराउने अमेरिकी प्रयत्न कति शक्तिशाली छ भन्ने लगातारका भ्रमण र लबिङले पनि प्रश्न देखाउँछ। तर अझै पनि नेपालमा मतभेद कायमै रहे सम्भवतः ऊ एमसिसी खारेज गर्ने स्थितिमा पुग्न सक्छ। एमसिसी पारित हुँदा आन्तरिक राजनीतिमा उथलपुथल हुन सक्ने र पारित नहुँदा बाह्य विश्वासमा सङ्कट उत्पन्न हुन सक्ने जोखिम नेपालका सामु देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा रूपक कोइराला र महेन्द्रनगरबाट चिरायु थापाका साथ दिपा दाहाल, काठमाडौँ। सरकारले आजबाट विद्युतीय राहदानी ई पासपोर्ट जारी गरेको छ। राहदानी विभागको नयाँ भवन काठमाडौँको त्रिपुरेश्वरमा परराष्ट्र मन्त्री नारायण खड्काले संस्कृतिविद एवं शताब्दी पुरुष सत्यमोहन जोशीलाई पहिलो ई पासपोर्ट प्रदान गरे।
राष्ट्रिय परिचय पत्र नम्बरका आधारमा सबैले ई पासपोर्ट बनाउन सक्ने विभागले जनाएको छ। सबै जिल्ला र विदेश स्थित कूटनीतिक नियोगबाट राष्ट्रिय परिचय पत्रका आधारमा पासपोर्ट प्राप्त गर्न सकिनेछ। सर्वसाधारणको लागि भने मङ्सिर 15 गतेबाट वितरण गर्ने तयारी छ। 64 पृष्ठको ई पासपोर्टमा चिप अर्थात् बायोमेट्रिक सूचनाहरू रहनेछन्, जसमा पासपोर्ट वाहकको हातका औँला, आँखा र अनुहारलाई राखेर अद्यावधिक गरिनेछ। थम्ब प्रिन्टहरू भयो, डिजिटल सिग्नेचर, यस्तै सूचनाहरू बसेका हुन्छन् र यी कुराहरू बोर्डर पोइन्टहरूमा भेरिफाई हुन्छन् र जुन व्यक्तिले राजधानी बोकेको छ त्यो आधिकारिक व्यक्ति हो कि होइन र यो राजधानी उसको आधिकारिक मुलुकको आधिकारिक निकायबाट जारी भएको हो कि होइन भन्ने कुरा समेत थाहा हुन्छ। वैदेशिक रोजगारीमा जानेका लागि 7वटै प्रदेशबाट श्रमको पुनर्स्वीकृति दिन थालिएको 4 वर्ष भएको छ। तर सेवा चुस्त दुरुस्त नबनाउँदा सेवाग्राहीले अनेकौं झमेला बेहोर्नु परेको छ। यो बुटबलको श्रम तथा रोजगार कार्यालय हो, जहाँ वैदेशिक रोजगारीमा जानका लागि पुनः स्वीकृति लिन दैनिक 500 बढी सेवाग्राहीहरू आउने गरेका छन्। 6-7 दिन भइसक्यो, अहिलेसम्म मेरो शरण बनेको छैन। कहिले भने अहिलेसम्म केही निश्चित थाहा छैन। यताउति खालि गाडी भाडा सम्पूर्ण चिज अब आउ जाउ भइरहेको छ। अहिले केही भन्छ वेट भन्छ, आज भन्छ, भोलि भन्छ, थाहै छैन के भन्ने। श्रम हुने भन्ने कुरा त त्यो परको कुरा हो। उहाँहरूले पनि भन्नुभएको छैन कहिलेसम्म हुन्छ भनेर। आज त वेडनेसडे हो, अब नेक्स्ट फ्राइडे यानि कि 10 दिन पछाडि चाहिँ हुन सक्छ भन्ने कुरो गर्नुभएको छ। 500 भन्दा बढी सेवाग्राही आए पनि बुटबल स्थित श्रम कार्यालयले दैनिक 150 जनालाई मात्र टोकन भरेर सेवा दिने गरेको छ। यही कारण एक सातादेखि श्रम स्वीकृति लिन धाउँदा पनि पाउन नसकेको र कतिपयले त रोजगारीमा जाने टिकट समेत रद्द गर्नु परेको छ। आइतबार फर्म भरेको, अब अहिले बुधबारसम्म पनि आएको छैन हेर्नु। अनि शुक्रबार फ्लाइट हो हाम्रो 9 बजे बिहानको। अब के कसो हो, ज्यादा बित्दै दुःख पाइयो के हेर्नुहोस्। भोलिको टोकन पनि गइसक्यो। अब त हामी कसरी जाने हो, त्यो हामी त अल्पत्रमा परे। त्यो इमर्जेन्सीको लागि त केही उहाँले अलि विचार गरिदिन पर्यो जसको टिकट छ। अघिल्लो वर्षसम्म बुटबलमा अरबी र अङ्ग्रेजी भाषाका 2 फरक कक्षबाट श्रम स्वीकृतिको प्रक्रिया अगाडि बढाइन्थ्यो। अनलाइन टोकन भर्न थालिएपछि एकै स्थानबाट सेवा दिन र अपडेट गर्न थालियो। यसले पनि सेवा प्रवाहमा ढिलाइ भएको छ। एकजना मात्रै हाम्रो कम्प्युटर अपरेटर हुनुहुन्छ। सम्पूर्ण 150 जनाको इन्ट्री पोइन्ट भनेको एउटै हो। त्यसले गर्दा उहाँहरू लाइन ल्याएर आउँदाखेरि हामीले कमसेकम त्योभन्दा टोकन बढाउन सक्ने अवस्था चाहिँ अहिले छैन। यो म्याक्सिमम हो। अहिले फेरि कार्तिक 15 देखि अफिस टाइम पनि 4 बजे भएको छ। त्यो कारणले पनि पहिलाभन्दा अलिकति 1 घण्टा कम पनि भएको छ। 2074 पुसदेखि 7वटै प्रदेशबाट वैदेशिक रोजगार सम्बन्धी श्रमको पुनः स्वीकृति दिन थालिएको हो। यसले काठमाडौँ जानुपर्ने बाध्यता हटेको छ। तर सेवाग्राहीको बढी चाप हुने स्थानमा कर्मचारी र व्यवस्थापनमा ध्यान नदिँदा सेवाग्राहीले धेरै शास्ति भोग्नु परेको छ। यो अहिले दशैं तिहारको बिचमा अलिकति विदेश जाने र पुनः श्रम स्वीकृति लिने चाहिँ हाम्रा चाहिँ सेवाग्राहीहरूको अलिकति केही भिड बढेको हुँदा केही कुरा राख्नु होला। तर खासै त्यति धेरै चाहिँ गुनासो गर्नुपर्ने गरी हामीले काम गरे जस्तो लाग्दैन। काठमाडौँबाट 1000 सहित देशभरबाट अहिले दैनिक करिब 1500ले पुनः श्रम स्वीकृति लिने गर्छन्। श्रम स्वीकृति लिने प्रक्रिया छिटो, छरितो र सहज बनाउने हो भने वैदेशिक रोजगारीमा लाग्ने खर्च र समय कटौती गर्न सकिनेछ। कान्तिपुर समाचारका लागि प्रदेश सहकर्मीहरूका साथमा स्वस्तिक श्रेष्ठ र अमृता अनमोल, बुटबल, रूपन्देही। अब जनताको आवाज हामीले 7 प्रदेशमा सोधेका छौं। श्रम स्वीकृतिमा ढिलाइ हुँदा के कस्तो समस्या हुन्छ? जनताको आवाज प्रायोजक नेपालकै सबैभन्दा ठुलो फलामे छड उत्पादक कम्पनी अम्बे स्टिल्स। जे बन्छ दिगो बन्छ, 3 गुणा बढी टिक्छ, दाम ठीक छ। हुलास ग्याल्भोलुम, हङसी सिमेन्ट, शक्तिको प्रतीक। डिश होमको ह्यापी पर्वको ह्यापी कनेक्सन। प्रीतिको स्पाइसी हट नुडल्स। पिरो चाहिएमा प्रीति नै खाऊ। साधारण बल्ब भन्दा उज्यालो वेगा LED बल्ब, भविष्य उज्यालो छ। पञ्चकन्या TMT फलामे छड सदैव विश्वासिलो। सुरक्षित निर्माणको लागि हाम्रो विश्वास राइनो डक्टिलिटी। भविष्य सोचौं, स्मार्ट बनाऊ, पानी बचाऊ। पञ्चकन्या स्टेनलेस स्टिल ट्याङ्क। 5-7 दिन कुद्नु परेछ हामीलाई, आउन जानको खर्च। टिकट क्यान्सल गर्न पर्ने हो कि के हो? वापस जान पनि अब नपाइने हो कि जस्तो नि भयो। रिटर्न टिकट डिसेम्बर 16 को छ। त्योसँग मेरो श्रम अब यता सुकै ढिलाइ भयो भने मेरो टिकट जान्छ। आउन जान
हामीलाई धेरै समस्या छ। 1 हप्ता 15 दिन रुक्नुपर्छ, टोकन पाइँदैन। श्रम स्वीकृति ढिलो भयो भने हाम्रो भोलि गएर यो टिकट क्यान्सल पनि हुन्छ। कम्पनीले एक्सेप्ट नगर्ने ढिलो आइस किन यति ढिलो भयो, त्यो के भयो, यस्तो गरेर कम्पनीले एक्सन लिने उताबाट। टाढाबाट आउने मान्छेलाई त गाह्रै हुन्छ, 2 चोटि आउनु पर्यो, 3 चोटि आउनु पर्यो, गाडी भाडा जान्छ, रोजगारको नसुन्छ, होटल टिकटहरू पनि सबै जान्छ। होटलमा चार्ज खाना बस्न साह्रै असुविधा भएर मैले ऋण खोजेर खानुपर्ने अवस्था भयो। 50-60 वटा टोकन 80 वटा दिन्छ भने उसमा 10 वटा 15 वटा 20 वटा भराइदिनु पर्यो। जाने आउनेको समस्या हुन्छ। हामीले यहाँ आएको 2 दिन कुरा नपर्नु पर्ने हो कि खास कुरा हो गर्ने हो भने। हप्ता पहिले फर्म भरेको अहिलेसम्म टोकन आएको छैन। भनेको काम छिटो पनि हुँदैन, निश्चित टाइममा गन्तव्य देश पुग्नु पर्ने हुन्छ, त्यसले गर्दा हामीलाई धेरै गाह्रो हुन्छ। लगानी डुब्ने तथा आफ्नो काम गर्ने क्षमता पनि भित्रैदेखि हराउने। 24 कार्तिकदेखि आएको मान्छे अनि आज मङ्सिरको 1 गते भइसक्यो, अब फेरि पनि आज पनि हुँदैन भनेर भनिरहेछ। विभिन्न जात जातिका भाषाले मुलुकको पहिचान दिलाउँछ, तर कतिपय भाषा लोप हुने अवस्थामा पुगेका छन्। यस्ता भाषाको संरक्षण गर्नुपर्ने आवाज उठेसँगै उठ्ने बोलीचाली र लेखाइ नभएका भाषा संरक्षण र सम्वर्धन गर्न भाषा आयोगले सक्रियता देखाएको छ। नेपालमा विभिन्न जात जातिले बोल्ने 131 भाषा छन्। त्यसमध्ये कुसुन्दा र दुरा भाषा बोल्ने 1-1 मात्र छन् भने लुङखिम, तिलुङ, बराम भाषा बोल्नेको सङ्ख्या पनि 10 भन्दा कम छ। बोलीचाली र लेख्य परम्परा नभएका कुसुन्दा, काइके, बनकरिया, कागते, बराम, लिखिम, सुरेल लगायत करिब 40 वटा भाषा सङ्कटमा परेका छन्। धेरै भाषा लोप हुने अवस्थामा पुगेपछि भाषा आयोगले संरक्षण सुरु गरेको छ। आयोगले 13 भाषाको व्याकरण, 14 भाषाको शब्दकोश, 17 भाषाको वर्ण निर्धारण, 37 भाषाको शब्द सङ्कलन, 22 भाषाको पाठ सङ्कलन र 38 भाषाको इतिहास लेखन गरिसकेको छ। 4 वटा भाषाको भने लिपि नै तयार भइसकेको छ। भाषाका चाहिँ विभिन्न पक्षबाट भाषाको समस्या समाधान गर्ने कामहरू गरेको छ। जस्तै वर्ण निर्धारण गर्ने काम भएको छ, भाषाको भाषिक पाठ सङ्कलन, भाषिक इतिहास लेखन, शब्द सङ्कलन, शब्दकोश निर्माण, व्याकरण निर्माण जस्ता कामहरू, वृत्तचित्र निर्माण, लिपिहरूको अध्ययन गर्ने र शास्त्रीय भाषाको अध्ययन गर्ने, अनि मातृभाषामा शिक्षाको प्रवर्धन गर्नका लागि चाहिँ सम्भाव्यता अध्ययन गर्ने, दोस्रो भाषाको रूपमा चाहिँ नेपाली भाषा शिक्षण गर्ने विषयमा अध्ययन गर्ने जस्ता कामहरू भाषा आयोगबाट भइरहेको छ। आयोगले त्रिभुवन विश्वविद्यालयका भाषाविद, जातीय समुदायको सहयोगमा लोप उन्मुख अवस्थामा रहेका भाषाहरूको अध्ययन अनुसन्धानसँगै मातृभाषाका कक्षा सञ्चालन गर्न थालेको छ। भाषाहरूको संरक्षणका लागि स्थानीय सरकारहरूले पनि स्पष्ट नीति बनाउनु पर्ने आवश्यकता छ। केन्द्रीय सरकार अथवा भाषा आयोगले मात्रै काम गर्न सक्दैन। यसको लागि प्रदेश सरकार, विशेष गरेर अहिले त अब विद्यालय शिक्षाको अधिकार स्थानीय सरकारमा रहन्छ। त्यसले गर्दा स्थानीय सरकारले विद्यालयमा मातृभाषाको रूपमा शिक्षालाई प्रवर्धन गर्ने अथवा लोपन्मुख भएका भाषा अथवा आफ्नो समुदाय भएका, आफ्नो पालिका स्तरमा भएका भाषाहरूको प्रवर्धन गर्नको लागि उहाँले नीति तथा कार्यक्रमहरू बनाएर अगाडि बढ्नुपर्ने हुन्छ। र अझ बढी महत्त्वपूर्ण कुरा त सम्बन्धित भाषाका वक्ताहरूको समूहले नै यसलाई अलिकति प्रयोग गर्ने कुरा र लोप नदिने कुरामा उहाँहरू नै भाषी अभियन्ताको रूपमा उहाँहरूले पनि अगाडि बढ्नुपर्छ। मुलुककै पहिचान दिलाउने जात जातिको भाषा संरक्षण नगर्ने हो भने धेरै भाषा लोप नहोला भन्न सकिन्न। त्यसैले तीनवटै सरकारले भाषा सम्बन्धी स्पष्ट नीति निर्माण गरी संरक्षणमा लाग्नु आवश्यक छ। कान्तिपुर समाचारका लागि क्यामेरामा राजेन्द्र महर्जनका साथ नारायण किलम्बु, काठमाडौँ। अब जनमतको अन्तिम परिणाम। जनमतमा हिजो हाम्रो प्रश्न थियो, आर्थिक परिसूचक किन कमजोर बन्दै गएका होलान्? ए, असन्तुलित व्यापार, बी, नीतिगत अस्पष्टता र सी, महामारीको असर। जनमतको अन्तिम परिणाम यस्तो छ, ए, असन्तुलित व्यापारमा 42%, बी, नीतिगत अस्पष्टतामा 49% र सी, महामारीको असरमा मात्र 9% मत प्राप्त भएको छ। अब आजको प्रश्न। जनमत लोप हुने अवस्थामा पुगेका भाषाको संरक्षणका लागि के गर्नुपर्छ? ए, सम्बन्धित जातिको पहल, बी, स्थानीय सरकारको अग्रसरता र सी, भाषा आयोगको सक्रियता। जनमतको अन्तिम परिणाम भोलि साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया न्युज स्पेस ABUC टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला। अर्थ र विकास। आन्तरिक राजस्व विभागले सबैभन्दा बढी कर तिर्ने व्यक्ति र संस्थालाई सम्मान गरेको छ।
10औं राष्ट्रिय कर दिवसको अवसरमा विभागले आज संस्थागततर्फ सबैभन्दा बढी आयकर तिर्ने नेपाल टेलिकम, सबैभन्दा बढी कर दाखिला गर्ने सूर्य नेपाल प्राली र व्यक्तिगततर्फ बढी कर तिर्ने सिप्रदी ट्रेडिङका अध्यक्ष सिद्धार्थ शमशेर जबरालाई सम्मान गरेको हो। यस्तै विभागले वाणिज्य बैंकतर्फ नोबेल बैंक लिमिटेड र बीमा कम्पनीतर्फ नेपाल पुनर्बीमा कम्पनी सम्मानित गरेको छ। जलविद्युतमा हिमाल पावर लिमिटेड र निर्यातमूलक उद्योगमा बढी कर तिर्नेमा डाबर नेपाल प्राली परेका छन्। त्यसैगरी विभागले कृषितर्फ पूर्वाञ्चल एग्रोटेक, स्वास्थ्य तथा शिक्षा सेवातर्फ नोबेल अस्पताल र पर्यटनतर्फ तारागाउँ रिजेन्सीलाई सम्मानित गरेको छ। खेलकुद समाचार। कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। नेपाली राष्ट्रिय महिला क्रिकेट टोलीले कतार विरुद्धको T20 सिरिज एक खेल अघि नै कब्जा गरेको छ। सिरिज अन्तर्गत आज भएको दोस्रो खेलमा नेपालले कतारलाई 61 रनले पराजित गर्यो। दोहामा टस जितेर पहिले ब्याटिङ गरेको नेपालले निर्धारित 20 ओभरमा 6 विकेट गुमाएर 129 रन बनायो। नेपालले 20 रन बनाउँदा 2 विकेट गुमाएको थियो। ओपनिङमा आएकी ज्योति पाण्डे मात्र 6 रनमा पेभिलियन फर्किन् भने काजल श्रेष्ठले 3 रन जोडिन्। तर त्यसपछि कविता कुँवर र कप्तान रुबिना छेत्रीले 56 रनको साझेदारी गर्दै टिमको पारी सम्हालेका थिए। रुबिनाले 50 रनको पारी खेलिन्। जवाफमा कतार निर्धारित 20 ओभरमा 8 विकेट गुमाएर 68 रनमा समेट्यो। बोलिङतर्फ सरस्वती कुमारीले सर्वाधिक 4 विकेट लिइन्। उत्कृष्ट बोलिङ गरेकी उनले 4 ओभरमा 1 मेडन राख्दै मात्र 8 रन खर्चेकी थिइन्। सिरिजको अन्तिम खेल भोलि हुनेछ। शीर्ष डिभिजनमा राम्रो प्रदर्शन गर्नु कुनै पनि क्लबका लागि आफैमा ठूलो चुनौती हो। त्यसमा पनि पहिलो पटक ए डिभिजन लिग खेल्ने क्लबका लागि चुनौतीको पहाड नै उक्लिनु पर्ने हुन्छ। बी डिभिजन च्याम्पियन भएर यसपालि ए डिभिजन लिग खेल्ने तयारीमा रहेको सातो बाटो युथ क्लब चुनौतीकै बीच सरप्राइज नतिजा निकाल्ने लक्ष्यमा छ। ए डिभिजन लिगमा नवप्रवेशी क्लबप्रति हेर्ने आम नजरिया परम्परागत छ। धेरैले नयाँ टिमलाई कमजोर ठान्ने गरेका छन्। तर लिगमा डेब्यू गर्ने कान्छो क्लब बन्न लागेको सातो बाटोले यसपटक शीर्ष डिभिजनमा टिक्न मात्र नभएर उपाधिका दावेदार टिमलाई घुँडा टेकाउने लक्ष्य राखेको छ। बीबाट आउनेलाई चाहिँ सबैले हेर्ने नजर फरक हुन्थ्यो हैन, र उनीहरूलाई पनि एउटा आफूले थेग्न नसक्ने जस्तो अवस्था थियो नि त। तर त्योबाट चाहिँ हामी अलि अलग्गै हुन्छौँ। त्यो चाहिँ अब प्रतीक्षा गर्नुहोस् हाम्रो प्रदर्शनले। लिगको अन्तिम समयभन्दा अगाडिसँग चाहिँ अहिले धेरै टाढाको कुरा नगरिन्छ। हामी चाहिँ लिगले चाहिँ मैले 13 स्टेपमा डिभाइड गरेको छु। प्रत्येक स्टेप चाहिँ हामी चढ्छौँ। अघिल्लो संस्करणको लिगपछि फुटबलकै अरू विधामा संलग्न हुने योजनाका साथ प्रशिक्षक मेघराज केसीले 3 स्टार क्लबबाट राजीनामा दिएका थिए। तर कोभिडका कारण उनको धारणा परिवर्तन भयो र अहिले सातो बाटो युथ क्लबको प्रशिक्षकका रूपमा लिगमा देखिनेछन्। 3 स्टार आर्मी जस्ता क्लबबाट सफलता हात पारेका केसीले सातो बाटोलाई रोज्नु आफैमा पनि चुनौती हो। तर यसलाई उनले नयाँ अवसरका रूपमा लिएका छन्। एउटा लेभलमा काम गरिरहेको थियो भने एउटा पहिलोचोटि खेल्न लागेकोलाई टिमलाई चाहिँ ल्याएर ए डिभिजनमा चाहिँ हामीले एउटा स्थापित गर्न सक्यो भने भनेपछि फुटबलकै एउटा नयाँ च्यालेन्जको रूपमा स्वीकारेर चाहिँ अब मेहनत गरेको छ हैन। अब हामी फुटबलबाट टाढा जान्छौँ भनेर यसबाट 100% त सक्दैनौँ हैन। र अब म आफैलाई चाहिँ मैले यो फुटबलमै कोचिङमै पनि मैले नयाँ चिज गरेको जस्तो फिल पनि भइरहेको छ र त्यो आवश्यक पनि छ। सातो बाटो युथ क्लबमा ठुला स्टार खेलाडी भने छैनन्। टिममा कुल खेलाडीमा 16 जनाले पहिलो पटक शीर्ष डिभिजनको लिग खेल्दैछन्। 6 वर्ष हिमालयन शेर्पामा बिताएका कप्तान मनबहादुर तामाङ पनि नयाँ चुनौती लिनका लागि सातो बाटो आएको बताउँछन्। केही नयाँ गरौँ भनेर हैन, आफूले चाहिँ अब कतिको अहिलेसम्मको कति चाहिँ मैले अब आफूलाई प्रुभ गरौँ भनेर नयाँ च्यालेन्ज लिउँ भनेर एक्सेप्ट गरेर आएको। कतिको त्यसमा सफल हुने सम्भावना कतिको देख्नुहुन्छ? अब मैले अब किनभने अब हामीसँग अब वान अफ द बेस्ट कोच हुनुहुन्छ हैन, उहाँकै प्लान अनुसार हामी चाहिँ एकदम अघि बढिरहेको छौँ हैन। त्यसमा सक्सेस भइरहेको छौँ हैन। अब पछिल्लो अब हाम्रो फ्रेन्डली म्याचहरूले पनि देखाइरहेको छ त्यो चाहिँ हैन। किनभने हाम्रो जुन कम्पिटिटिभ गर्ने छ त्यो अनुसारको फ्रेन्डली म्याचहरू त्यसरी नै तयारी गरिरहेको अवस्थामा राम्रो नतिजा आइरहेको छ हैन। त्यही अनुसारले चाहिँ अब एकदमै राम्रै हुन्छ। यस्तै युवा खेलाडी पनि टिमले राम्रो गर्नेमा विश्वस्त छन्। नेसनल प्लेयरै भने कोही पनि छैन हैन। अब सिनियर भनेको मनबहादुर दाइ हो। एकदमै हामी यङ टिम छ हैन। त्यही पनि अब अन पेपर हामी एकदमै विक देखिन्छ। तर हामी अब रिजल्टहरूले देखाएको छ हामी विक छैनौँ भने चाहिँ एकदमै पोजिटिभ छौँ हामी। त्यही भएर त्यो बाहिरबाट देख्दा भन्दा नि त्यो अब गेमै हेरेपछि थाहा हुन्छ जसलाई। त्यही भएर एकदमै खुसी छु यो टिममा।
लिगका लागि 4 महिना प्रशिक्षण गरेको साधोबाटोले प्रिसिजनमा निकै राम्रो तयारी गरेको छ। एपिएफ, आर्मी, एनआरटी, पुलिस सङ्कटासँग साधोबाटोले मैत्रीपूर्ण खेल खेल्दा मात्र 1 खेल हारेको थियो। त्यसैले पनि साधोबाटो टिम यो पटक रेलिगेसन जोगिने भन्दा पनि राम्रो स्थान हासिल गर्ने लक्ष्यमा छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विनोद कोजुका साथ खेलकुद ब्युरोको रिपोर्ट। शहीद स्मारक ए डिभिजन लिगलाई यो सिजन पनि कतार एयरवेजले नै मुख्य प्रायोजन गर्ने भएको छ। अखिल नेपाल फुटबल सङ्घ इन्फा र कतार एयरवेज बीच आज सम्झौता नवीकरण भएको हो। इन्फा अध्यक्ष कर्माचेरिङ शेर्पा र कतार एयरवेज नेपालका कन्ट्री म्यानेजर मोहम्मद एल इमामले आज सम्झौतामा हस्ताक्षर गरे। सम्झौता अनुसार कतार एयरवेजले यो सिजन इन्फालाई $1,50,000 अर्थात् ₹1,85,00,000 प्रदान गर्नेछ, जुन अघिल्लो सिजनकै बराबरी हो। कान्तिपुर खेलकुद समाचारलाई यति नै। अब मौसम सम्बन्धी जानकारी। कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।